कृष्णपुर नगरपालिका दुई भएर बग्ने बनहरा नदी, बन्द नदी र मछेली नदीमा आएको बाढीका कारण वडाका कतिपय क्षेत्रमा कटानी भएको छ भने केही परिवार विस्थापित समेत हुन पुगेका छन्। नदीका कारण वर्षेनी कटानी हुँदा पनि सरकारले तटबन्धका लागि कुनै पहल नगरेको प्रति स्थानीय आक्रोशित भएका छन्। मछेली नदीका कारण वर्षेनी कटानी गर्दै जाँदा पनि स्थानीय सरकारदेखि प्रदेश सरकार भने मुख दर्शक बनेर बसेको स्थानीयको गुनासो छ। जुनसुकै राजनीतिक दल आए पनि आश्वासन मात्र दिने गरेको प्रति स्थानीयको दुखेसो छ। नागरिक भने नदीका कारण त्रासपूर्ण जीवन बिताउन बाध्य छन्। हाम्रो यो नदी जो यो मछेली नदी छ, यसले वर्षेनी चाहिँ हाम्रो कटानी गरिरहेछ। यो लगभग 1 मिटर छ, अनि त्यो 1 मिटर नदीले काटिसकेपछि हाम्रो पुरै गाउँ बस्ती बग्नेवाला छ। विगत लामो समयदेखि मछेली नदी क्षेत्रमा बसोबास गर्दै आएको मुक्त कमैया बस्ती नदीमा आएको बाढीका कारण विस्थापित हुन पुगेको छ। पीडितहरूले सरकारबाट कुनै पनि सेवा सुविधा नपाउँदा मजदुरी गर्दै जीविकोपार्जन गर्दै आएका छन्। जेनतेन गुजारा चलाएर नदी क्षेत्रमा घर निर्माण गरेर बसे पनि नदीमा आएको बाढीका कारण आफूहरूको बसोबास नै कटानी गरेर लगेपछि आफू बिचल्लीमा परेको पीडितको गुनासो छ। उनीहरूले ओत लाग्ने टहरा समेत नभएकाले सरकार समक्ष सहयोगको माग गरेका छन्। राति आयो बाढी पनि, राति आउँदा भाग्न धेरै गाह्रो भयो। बच्चाहरू छन्, सानो सानो बालबच्चा छन्। अहिले भर्खर यहाँ कुडा बनाउँदैछौँ, कहाँ जाने हामीहरू? हामीहरूलाई त सरकारले हेर्नु पर्यो नि, केही न केही व्यवस्था गर्नु पर्यो। यता कृष्णपुर नगरपालिका दुईका वडा अध्यक्ष जयनारायण जोशीले नदीमा आएको बाढीका कारण ठूलो क्षति भएको बताउनु भयो। नदीमा पुनः बाढी आए ठूलो क्षति बेहोर्नु पर्ने अवस्था रहेकाले अहिलेका लागि नदी क्षेत्रमा जैविक तटबन्धको पहल भइरहेको बताउनु भयो। तटबन्धले केही मात्रामा भए पनि कटानी रोक्न सक्ने विश्वास गरिएको छ। नदीमा अब सानो बजेटको तटबन्धले नपुग्ने भएकाले ठूलो बजेटका लागि पहल भइरहेको छ। तात्कालै यस्तै प्रकारको बाढी आउँदै गयो भने मलाई लाग्छ हामीले धेरै क्षति बिहोर्नुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यसो भएको हुनाले अब तत्काल हामीले भ्याउने ठाउँमा जैविक तटबन्ध गरेर पनि केही चाहिँ रोकथामको लागि हामी प्रयत्नशील भएका छौँ र त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। छिटोभन्दा छिटो यिनी ठाउँहरूमा तटबन्धनदेखि लिएर अन्य कार्यक्रमहरू ल्याउनको लागि हामी समयमै नदीमा तटबन्ध नगरिए ठूलो क्षति हुन सक्ने भएकाले क्षति हुनु पूर्व नै तटबन्ध निर्माणका लागि सम्बन्धित निकायको ध्यान जाओस्। टिभी टुडे एचडी टेलिभिजनका लागि कञ्चनपुरबाट हेमन्त मल्ल र करिश्मा सिंहको साथमा पूजा पन्त, काठमाडौँ।